जीवन बिमालाई 5 अर्ब र निर्जीवन बिमा कम्पनीहरूलाई 2.50 अर्ब रुपियाँ न्यूनतम चुक्ता पुँजी तोकेको छ। मर्जरमा गएर पनि तोकिएको पुँजी पुनः नसकेका कम्पनीहरूलाई हकप्रद सेयर जारी गर्न दिने प्राधिकरणले जनाएको छ। जीवन बिमा व्यवसाय गर्दै आएका कम्पनीहरूको चुक्ता पुँजी न्यूनतम 5 अर्ब रुपियाँ हुनुपर्नेछ। सो अनुसारको पुँजी पुर्याउन अधिकांश कम्पनीले मर्जरमा गएको अवस्था छ। मर्जरमा गए तापनि उनीहरूको पुँजी तोकिए बमोजिम नभएकोले बिमा प्राधिकरणले केही कम्पनीहरूलाई हकप्रद सेयर निष्कासन गर्न स्वीकृति दिएको छ। कम्पनीले मर्जरमा गएका र नगएका गरी पाँचवटा लाइफ इन्सुरेन्स कम्पनीहरूलाई 10-86% हकप्रद सेयर निष्कासन गर्न स्वीकृति दिएको छ। अब कुन कुन लाइफ इन्सुरेन्सले पाउँछ हकप्रद सेयर जारी गर्न त? सूर्य ज्योति लाइफ, SJLIC, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनी, सानिमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी, एसियन लाइफ इन्सुरेन्स कम्पनी र लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल, यी पाँचवटा लाइफ इन्सुरेन्स तर्फका कम्पनीहरूले हकप्रद जारी गर्न पाउने भएका छन् र नन लाइफ तर्फको चाहिँ हामीले अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। है त, कुनले कति प्रतिशत हकप्रद जारी गर्न पाउँछन् त यी पाँचवटा कम्पनीहरूमध्ये? सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनी, SJLIC, बिमा प्राधिकरणले निर्णयअनुसार सूर्य ज्योति लाइफ इन्सुरेन्सले 10% हकप्रद सेयर जारी गर्न पाउने भएको छ। साबिकको सूर्य लाइफ र ज्योति लाइफ इन्सुरेन्स मर्ज भई बनेको सूर्य ज्योति लाइफले तोकिएको न्यूनतम चुक्ता पुँजी पुर्याउन सो मात्राको हकप्रद सेयर जारी गर्न स्वीकृति पाएको, अर्थात् 10% हकप्रद जारी गर्न सूर्य ज्योति लाइफले स्वीकृति पाएको छ। 93.49 करोड रुपियाँ हुनेछ, जुन तोकिएको न्यूनतम पुँजीभन्दा केहीले कम हो। कमी भएको पुँजी चाहिँ बोनस सेयर मार्फत पूर्ति गर्न सक्ने देखिन्छ। यसरी आज हामीले लाइफ इन्सुरेन्सतर्फ कुन लाइफ इन्सुरेन्सले हकप्रद सेयर जारी गर्न पाउँदैछ र कुनले कति मात्रामा चाहिँ राइट सेयर निष्कासन गर्ने अनुमति पाएको छ भन्ने कुराको जानकारी लिएर आयौँ। यस जानकारीको आधारमा तपाईँसँग भएका इन्सुरेन्स कम्पनीहरूलाई तपाईँहरूले राइट सेयर खान चाहनुहुन्छ भने होल्ड गर्न सक्नुहुन्छ।